कुनै पनि कर्मचारीलाई गैर कानुनी रूपमा बिदा गर्ने नीति र योजना नरहेको कान्तिपुर पब्लिकेसन्सको स्पष्टोक्ति। कान्तिपुर समाचारमा आज कोशी प्रदेशको मुख्यमन्त्रीमा दाबी गर्न प्रदेश प्रमुखले आह्वान गरेसँगै दलहरूको गृह कार्य सुरु। देशभर फैलिएको लम्पी स्किन महामारीबाट मर्ने पशुको संख्या 50,000 नाग्यो। राप्रपाको केन्द्रीय कार्यालय भवन हटाउन काठमाडौँ महानगरपालिकाको 3 दिने अल्टिमेटम। यो सँगै आज हामीसँग हुनेछन् उपत्यकाभित्र चल्ने सवारीको गति हेर्न ठाउँ ठाउँमा अत्याधुनिक सीसीटीभी जडान, निर्वाचन प्रणाली पूर्ण समानुपातिक बनाउन महिला सांसदहरूको माग, अन्तर्राष्ट्रियमा अफ्रिकी नेताहरूको शान्ति प्रस्ताव अध्ययन गर्दै रुसी राष्ट्रपति पुटिन र खेलकुदमा महिला विश्वकप अपडेट। नमस्कार, अब मुख्य समाचार। क्विन्टल सुन तस्करीमा सरकारको अनुसन्धान मुख्य अभियुक्तसम्म अझै पुगेन। शङ्काको घेरामा परेकाहरूको फोन निगरानीमा तस्करीको नयाँ सञ्जाल अब दुबईबाट हङकङ। प्रधान न्यायाधीशको सेवा अवधि आगामी साता सकिँदै भावी प्रधान न्यायाधीश सिफारिस गर्नुपर्ने संवैधानिक परिषदको बैठक अझै बसेन। न्यायपालिकामा स्वार्थ हावी भएको विज्ञको दाबी। कृषि उत्पादनलाई बजार पुर्याउने र भण्डारण गर्ने संयन्त्र नहुँदा पहाडी भेगका किसान समस्यामा मौसमी तरकारी फाल्नुपर्ने बाध्यता। सरकारी निकायसँग छैन दीर्घकालीन योजना। र डेनमार्कलाई 1-0 गोलले पराजित गर्दै इङ्ल्यान्ड फिफा महिला विश्वकपको नकआउट चरण नजिक। चीनले हाइटीलाई हराउँदा अर्जेन्टिना र दक्षिण अफ्रिकाले अङ्क बाँडे। कान्तिपुर पब्लिकेसन्सले कुनै पनि कर्मचारीलाई गैर कानुनी रूपमा बिदा गर्ने नीति र योजना नरहेको स्पष्ट पारेको छ। पब्लिकेसन्सले आज विज्ञप्ति जारी गर्दै कुनै स्थायी कर्मचारीले स्वेच्छा वा समझदारीले बिदा हुन चाहे सञ्चय कोष र उपदानसहित कानुन बमोजिम पाउने सुविधा पनि सुनिश्चित रहेको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, कान्तिपुर र द काठमाडौँ पोस्टको वितरणमा एक सातादेखि अवरोध भएकोमा हामी दुखी छौँ। पब्लिकेसन्सका वितरक कर्मचारीको सरोकारप्रति हामी संवेदनशील छौँ, तर यसमा निहित स्वार्थ सिद्ध गर्न खोज्ने बाहिरी समूह हावी भएकोमा चिन्तित छौँ। पब्लिकेसन्सको व्यवस्थापन अधिकारी र पत्रिका वितरकलाई समेत धम्की दिने काम भइरहेको छ। तर पनि कतिपय वितरकले पत्रिका वितरण जारी राख्नु भएको छ। उहाँहरूको व्यावसायिक प्रतिबद्धताप्रति सम्मान व्यक्त गर्दछौँ। समस्या समाधान गर्ने प्रयास जारी रहेको र वितरणलाई सहज बनाउन हामी वैकल्पिक उपायको गृह कार्यमा पनि छौँ। ग्राहकमाझ जति दिन पत्रिका पुगेको छैन त्यति दिन बराबरको क्षतिपूर्ति हुने गरी ग्राहक अवधि थप्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। कान्तिपुर पब्लिकेसन देशका सबै कानुनलाई आधार पालना गर्दै सञ्चालन हुँदै आएको छ। देशको नाजुक औद्योगिक र आर्थिक अवस्थाका कारण समग्र नेपाली सञ्चार जगत प्रभावित भएको विविधै छ। यद्यपि कान्तिपुर पब्लिकेसनमा आबद्ध कुनै पनि कर्मचारीलाई गैर कानुनी रूपमा बिदा गर्ने नीति र योजना नभएको स्पष्ट पार्दछौँ। कुनै स्थायी कर्मचारीले स्वेच्छा वा समझदारीले बिदा हुन चाहे सञ्चय कोष र उपदानसहित कानुन बमोजिम पाउने सुविधा पनि सुनिश्चित रहेको स्पष्ट पार्दछौँ। निश्चित अवधि नै तोकेर आंशिक रोजगारीमा नियुक्त गरिएका कर्मचारीका हकमा उक्त अवधि सकिएपछि रोजगार सम्झौता नवीकरण गर्ने वा नगर्ने विषय संस्था र व्यक्ति दुवैतर्फको कानुनी स्वतन्त्रताको विषय भएको स्मरण गराउन चाहन्छौँ। रोजगार सम्झौता थप नहुने कर्मचारीका लागि श्रम कानुन अनुसार सुविधा दिन पब्लिकेसन प्रतिबद्ध रहेको तथ्य दोहोर्याउन चाहन्छौँ। बाँकी समाचार। कोशी प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री पदमा दाबी गर्न दलहरूलाई आह्वान गरेका छन्। प्रदेश प्रमुख खापुङले आज प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलहरूलाई साउन 16 गतेभित्र मुख्यमन्त्रीमा दाबी गर्न आह्वान गरेका हुन्। सर्वोच्च अदालतले काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका उद्धव थापाको नियुक्तिलाई बदर गरिदिएपछि खापुङले नयाँ मुख्यमन्त्री चयनको प्रक्रिया सुरु गरेका हुन्। मुख्यमन्त्री दाबीका लागि साउन 16 गते मङ्गलबार साँझ 5 बजेसम्मको समय दिइएको छ। प्रदेश प्रमुख खापुङले संविधानको धारा 168 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीमा दाबी पेश गर्न भनेका छन्। नेकपा एमालेका पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सभामुख बाबुराम गौतमको समेत हस्ताक्षरलाई आधार बनाएर गरिएको थापाको नियुक्ति प्रक्रिया असंवैधानिक भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतको पूर्ण इजलासले थापाको नियुक्ति प्रक्रियालाई नै बदर गरिदिएपछि प्रदेश प्रमुखले मुख्यमन्त्री चयनको लागि नयाँ प्रक्रिया सुरु गरेका थिए।
अदालतले संविधानको धारा 168 को उपधारा 2 अनुसार साउन 17 गतेभित्र मुख्यमन्त्री नियुक्त गरिसक्न परमादेश दिएको थियो। प्रदेश प्रमुखले मुख्यमन्त्रीमा दाबी गर्न आह्वान गरेसँगै दलहरूले छलफल सुरु गरेका छन्। 93 जना प्रदेशसभा सदस्य रहेको कोशी प्रदेशमा सरकार गठनको लागि 47 जनाको समर्थन चाहिन्छ। कुनै पनि दलको एकल बहुमत नभएकोले बहुमत जुटाउन 2 वा 2 भन्दा बढी दलको समर्थन आवश्यक पर्छ। कोशीमा एमालेका 40, काङ्ग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, राप्रपाका 6, समाजवादीका 4 र जसपाका 1 सदस्य रहेका छन्। राजस्व अनुसन्धान विभागले 1 क्विन्टल सुन तस्करी प्रकरणमा शङ्काको घेरामा रहेका व्यक्तिहरूको फोन ट्यापिङ गरेर अनुसन्धान अघि बढाएको छ। विभागले तस्करीका मुख्य अभियुक्तहरूसम्म पुग्न दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूसँगको सहकारीमा फोन ट्यापिङ थालेको जनाएको हो। यो प्रकरणको अनुसन्धान अघि बढाउन 5 जनालाई अनुसन्धान अधिकृतको जिम्मेवारी तोकिएको छ। यस्तै पक्राउ परेका अभियुक्तहरूको बयानका आधारमा उनीहरूको कल डिटेल समेत मगाइएको छ भने अभियुक्तका बैंक खाताको समेत अनुसन्धान सुरु गरिएको विभागको भनाइ छ। पक्राउ परेका अभियुक्तले नाम लिएका व्यक्ति देश बाहिर जान नदिन प्रहरीसँग समन्वय गर्ने काम भइरहेको पनि विभाग स्रोतले जनाएको छ। पक्राउ परेकाहरूको दिएको बयानकै आधारमा विभागले बुधबार र बिहिबार काठमाडौँका विभिन्न स्थानमा छापा मारेर सुन गाल्ने तथा जोख्ने मेसिन समेत बरामद गरेको थियो। तिनलाई आज सार्वजनिक गरिएको छ। काठमाडौँको सोह्रखुट्टेबाट बरामद गरिएका 66 कार्टुन ब्रेक सूबाट झण्डै 250 किलो सुन निकालिएको हुन सक्ने विभागको अनुमान छ। 66 कार्टुनका 660 बक्सभित्र 1320 पिस ब्रेक सू रहेका थिए, जसमध्ये एक बक्सबाट 380 ग्राम राखिएको हुन सक्ने अधिकारीहरूको भनाइ छ। 1 क्विन्टल सुन बरामद प्रकरणमा विमानस्थल भन्सारका अधिकृत सहित 3 कर्मचारी, चिनिया र भारतीय गरी 2 विदेशी, भन्सार एजेन्ट, रेडी ट्रेड्सका सञ्चालक सहित 17 जनालाई पक्राउ गरिसकिएको छ। विभागले यो प्रकरणमा विवादास्पद पृष्ठभूमिका व्यापारी राकेश कुमार अडुकियाको घरमा समेत छापा मारेको थियो। त्यसक्रममा केही कागजात र ल्यापटप समेत नियन्त्रणमा लिएको विभागले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको 1 क्विन्टल सुन तस्करीमा जोडिएकाहरूमाथि राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। यसअघि 2073 सालमा संयुक्त अरब एमिरेट्सबाट आएको सुनको अनुसन्धानले नेपालको रुट प्रयोग गरेर हुने तस्करीमा अधिकांश नेपालीहरूकै संलग्नता देखाएको थियो। तर माफियाले तस्करी रोकेनन्, बरु नयाँ रुट खोजिरहेका छन्। दुबईको बजार छाडेर हङकङसँग जोडिएको 1 क्विन्टल सुन तस्करीको त्रिदेशीय घटनालाई थप संवेदनशील मानिएको छ। 2073 सालमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIV ले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको 33 किलो सुन बरामद गर्यो। त्यतिबेला दुबईबाट सुन बोकेर आउनेदेखि पठाउने सबै नेपाली नै थिए। दुबईबाट सुन तस्करी भएको सञ्जाल देखिएपछि CIV को टोली त्यहीँ पुगेर अनुसन्धान गर्यो र 24 जनालाई कारबाहीको दायरामा ल्याएको थियो। त्यसको 1 वर्षपछि विमानस्थलबाट बाहिरिएको अर्को 33 किलो सुन काण्ड बाहिर आयो। गोरे भनिने चुडामणी उप्रेती नेपालको मुख्य एजेन्ट रहेको घटनामा सनम साक्य सहित 2 जनाको ज्यान गयो। तर सुन फेला परेन, सबैले उन्मुक्ति पाए। 7 वर्ष अगाडिको दुवै घटनामा यात्रु आफैले दुबईबाट सुन बोकेर आएका थिए। तर 7 वर्षपछि सुन तस्करीको रुट र नेक्सस नै फेरिएको छ। गत पुसमा दुबईबाटै एक सुडानी नागरिक 19 किलो सुन बोकेर काठमाडौँ आइपुगेकी थिइन्। त्यसको 1 महिनापछि अर्थात् माघमा एक क्यानाडियन नागरिक पनि 9 किलो सुन सहित विमानस्थलबाटै पक्राउ परेका थिए। विद्युतीय चुरोटमा ल्याएको 9 किलो सुन ल्याएको घटनाको अनुसन्धान पनि CIV ले गर्यो, जसमा चिनिया नागरिक जोडिएका छन्। यी केही घटनाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर सुन तस्करी गर्ने नयाँ समूह देखिएका छन्, जसले अनुसन्धानका लागि चुनौती थपिएको प्रहरी अधिकृत बताउँछन्। फरक गुटहरूले चाहिँ यो सुनको कारोबारहरू गरिरहेको अवस्था, एक अर्काको कनेक्सन हुन पनि सक्छ। तर लास्ट टाइम चाहिँ एउटा चाइनिज थियो, त्योभन्दा अगाडि सुनिज थियो। त्यसले गर्दाखेरि यो क्यारियर पनि र व्यक्तिहरू पनि फरक अवस्था देखिन्छ। तर कुनै न कुनै रूपमा अब त्यो जाने ठाउँ अथवा उहरू जोडिन सक्छ। धेरै इन्सिडेन्टहरूलाई जोडेर हेर्न सकियो भनेदेखि चाहिँ त्यसमा चाहिँ हामी होल ट्रेन्ड सेटअप कस्तो हिसाबले भइरहेछ, अहिलेको पछिल्लो एक्टिभिटिजहरू कसरी तस्कर भइरहेछ भन्ने पछिल्लो अवस्था चाहिँ हामी धेरैवटा जोइन गरेर हेर्न सक्छौँ। राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिएको 1 क्विन्टल सुनको जालो भने हङकङमा जोडिएको छ। स्कुटरको ब्रेक सूको आवरणमा ल्याइएको 100 किलो सुनका सञ्जाल विगतको भन्दा डरलाग्दो देखिएको छ।
यसमा नेपाली लगानीकर्ता देखिएका छैनन्। बुधबार व्यवसायी राजेश अडकियाको घरमा छापा मारे पनि 100 किलो सुनको मालिक नेपाली होइनन् भन्ने निचोडमा विभाग पुगिसकेको स्रोतको दाबी छ। 1 अर्बभन्दा बढीको सामान फसेपछि केही माफियाले विभागका अधिकृतहरूमाथि अनौपचारिक दबाव सिर्जना गरिरहेको स्रोतको दाबी छ। तर अनुसन्धानले सुनका वास्तविक मालिक चिनाउन अथवा कारबाहीको दायरामा ल्याउन सक्छ कि सक्दैन हेर्न बाँकी नै छ। हङकङबाट ल्याइएको सुनमा नेपालको ट्रान्जिट र भारत बजार देखिएको छ, जसमध्ये 1 चिनिया नागरिक पक्राउ परिसकेका छन्। विमानस्थलबाट एकै पटकमा 100 किलो सुन ल्याउन सम्मको धन्दामा त्रिदेशीय सम्बन्ध देखिनुलाई आर्थिक लाभ मात्रै भन्दा फरक अपराधमा जोडिन सक्ने अन्तर्देशीय अपराध मामलाका जानकार बताउँछन्। टेरोरिस्टले नार्कोटिक्सको काम किन गर्छ त भन्दा पैसा कमाउनको लागि। उसले पैसा कमाउनको लागि नार्कोटिक्सको काम गर्छ भने पैसा कमाउनको लागि गोल्डको पनि काम गर्छ हैन। र यो किसिमको यो रिजनमा त्यस्ता सङ्गठित आपराधिक समूहहरू अथवा हामी चाहिँ अन्डरवर्ल्ड पनि भन्छौँ, अन्डरवर्ल्ड ग्रुप र टेरोरिजमको बिचमा अथवा आर्म्स गतिविधिहरूको बिचमा त्यस्तो आर्म्स ग्रुपहरूको बिचमा त्यस्तो किसिमको कनेक्सन छ र त्यो पैसा चाहिँ त्यसरी त्यो ठाउँमा चाहिँ खर्च हुने चाहिँ अथवा त्यो ठाउँमा चाहिँ जाने सम्भावना पनि छ। सञ्जाल पत्ता लगाएर त्यसको शिरदेखि पाउसम्मको चाहिँ सञ्जाल पत्ता लगाएर त्यो चाहिँ त्यसलाई भताभुङ्ग पार्न सकिँदैन अथवा अहिले उसको भन्दाखेरि कानुनी कारबाही भनौँ न, कानुनी कारबाहीमा ल्याउन सकिँदैन, तबसम्म चाहिँ यो चाहिँ लाई हामीले चाहिँ कन्ट्रोल गर्न सकिँदैन। अन्तर्राष्ट्रिय विमानस्थलको सबै सुरक्षा व्यवस्थामाथि नै प्रश्न उठाएको 1 क्विन्टल सुन प्रकरणको अनुसन्धानले यसको सम्पूर्ण नेक्सस पत्ता लगाउन नसके मुलुकको सम्पूर्ण प्रणालीमाथि नै प्रश्न उठ्न सक्छ। त्यसैले माफियाको फेरिएको रुट र शैली कति घातक हुन सक्छ भन्नेतर्फ बेलैमा सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमाला, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक उद्देश्यका निम्ति प्रधानमन्त्री र मन्त्रीहरूको राजीनामा माग्ने प्रवृत्ति गलत भएको बताएका छन्। इटालीमा भएको राष्ट्रसङ्घको खाद्य सुरक्षा सम्बन्धी सम्मेलनमा सहभागी भएर आज स्वदेश फर्केका प्रधानमन्त्री दाहालले राजनीतिक उद्देश्यले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागिएको र यो संस्कार राम्रो नभएको बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा दाहालले सुन तस्करी प्रकरण लगायतका राजनीतिक विषयमा उपप्रधानमन्त्री र मन्त्रीहरूसँग कुरा गरेर मात्रै थप भन्न सकिने प्रश्न पारे। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीलाई स्पष्टीकरण राम्रोसँग दिने मौका पनि नदिनकन राजीनामा दिने भए देऊ, नत्र भने सदन चल्न दिँदैनौँ भनेर पहिल्यै घोषणा गर्ने कल्चर, यो राजनीतिक कल्चरले हामीलाई राम्रो ठाउँतिर लाँदैन। म यति भन्न चाहन्छु। अरू घटनाक्रम के भएको छ भन्ने कुरा मैले उपप्रधानमन्त्रीज्यूहरू मन्त्रीहरूसँग कुरा गरिसकेपछि मात्रै अनि भन्न सक्छु। मैले विपक्षी नेकपा एमाले सुन तस्कर प्रकरणलाई कारण देखाउँदै गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतले राजीनामा दिनुपर्ने भन्दै आएको छ। उसले केही दिन अघि प्रधानमन्त्री दाहालको पनि राजीनामा मागेर सदन नै अवरुद्ध गरेको थियो। खाद्य सुरक्षा सम्मेलनमा भाग लिन दाहाल साउन 6 गते इटली गएका थिए। प्रधान न्यायाधीशले अवकाश पाउनु 1 महिना अघि नै संवैधानिक परिषदले नयाँ नाम सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अनिवार्य अवकाश पाउन 8 दिन मात्र बाँकी रहेको अवस्थामा पनि सिफारिस प्रक्रिया नै अघि बढ्न सकेको छैन। आज शुक्रबारसम्म संवैधानिक परिषदको बैठक बस्ने टुङ्गो छैन, जसले गर्दा साउन 20 पछि कायम मुकायम प्रधान न्यायाधीशले पुनः न्यायिक नेतृत्व गर्ने सम्भावना बढेको छ। संवैधानिक परिषदका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल एक साताको इटाली भ्रमण सकेर शुक्रबार स्वदेश फर्किए। त्यसअघि परिषदका अर्का सदस्य एवं प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली पनि कम्बोडिया भ्रमणमा थिए। दुवैको अनुपस्थितिले संवैधानिक परिषद बैठक नबोलाइँदा भावी प्रधान न्यायाधीशका साथै सर्वोच्चका न्यायाधीशको समेत सिफारिस हुन पाएको छैन, जसले गर्दा साउन 20 मा प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अवकाश पाएपछि न्यायपालिकाको नेतृत्व पुनः कायम मुकायम प्रधान न्यायाधीशकै भरमा पुग्ने प्रष्ट भएको छ। संविधानको धारा 284 को उपधारा 3 मा प्रधान न्यायाधीश रिक्त हुनु 1 महिना अघि नै सिफारिस गर्नुपर्ने बाध्यकारी व्यवस्थाकै अवज्ञा भएको पूर्व न्यायाधीशकै भनाइ छ। न्यायाधीशहरू समयमा नियुक्ति भइरहेका छैनन्। किन भइरहेका छैनन्? मान्छे छैन भन्ने कुरा त छैन नि त, काम छैन भन्ने कुरा पनि छैन नि। काम पनि त हजारौँ हजार केसहरू चाहिँ ब्याकलगमा पडिरहेको छ। यो किन भइरहेको छैन भने
हाम्रा नेताहरूले अस्पष्ट संवैधानिक व्यवस्थाहरूको उल्लङ्घन गर्नुभएछ। उल्लङ्घन किन गर्नुभएछ मैले त्यही भनिरहेको छु के भने कि यो इन्डिपेन्डेन्ट जुडिसियरीलाई उहाँले रुचाउनु भएको छैन। उहाँहरूले रुचाउनु के भएछ भने उहाँहरूको निर्देशानुसार चल्ने मान्छे चाहियो। 6 न्यायाधीश पद रिक्त रहेको सर्वोच्च अदालतमा अब 8 दिनपछि प्रधान न्यायाधीश पनि रिक्त हुनेछन्। त्यसपछि वरिष्ठतम न्यायाधीशका रूपमा विश्वम्भर प्रसाद श्रेष्ठले कामु प्रधान न्यायाधीशको जिम्मेवारी पाउनेछन्। राजनीतिक नेतृत्वले इच्छाशक्ति देखाएर अबको केही दिनमै सिफारिस गरे पनि प्रधान न्यायाधीशको संसदीय सुनवाई र नियुक्ति प्रक्रियाले केही साता पछि धकेलिने प्रश्न छ। संवैधानिक परिषदमा प्रधानमन्त्रीका साथै सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र प्रमुख प्रतिपक्षी दलका नेता एवं कानुन मन्त्री रहने व्यवस्था छ। तर भागभण्डा र आफ्नो स्वार्थ अनुकूल उपयोग गर्न समेत राजनीतिक दलहरू न्यायपालिका कायम मुकायमको भरमा छाड्न उद्धत रहेको कानुनका जानकारहरूको टिप्पणी छ। हाम्रो न्यायालय, प्रधान न्यायाधीश र समग्र हाम्रो जुन निर्णय प्रक्रियाहरू यसमा आएको जुन व्यथितिको प्रमुख कारण राजनीति नै हो। मलाई लाग्दछ न्यायिक क्षेत्रभित्रबाट भएका चुनौतीहरूको समाधान छ, तर बाहिरबाट भएका चुनौतीहरू अदालतको हत्केलाभित्रका चुनौतीहरू होइन। त्यसलाई समाधान गर्नलाई अदालत आफैलाई चाहिँ गाह्रो छ। त्यो संविधान हुँदाहुँदै हाम्रा प्रमुख राजनीतिक दलहरूले वा सिफारिस गर्नुपर्ने संविधानको त्यो संयन्त्र वा निकायले चाहिँ जानी बुझिने यो प्रक्रिया उसले अगाडि बढाउँदैन। यसको पछाडिको अविष्ट चाहिँ मलाई के लाग्छ त भन्दा लामो समयसम्म नियुक्ति नगरेर वा कार्यवाहक रूपमा कायम मुकायम रूपमा पदाधिकारी राख्दाखेरि सायद उसमाथि चलखेल गर्न सकिन्छ भन्ने एउटा दुष्प्रयासले अल्टेरियर मोटिभले चाहिँ नेताहरूले सब काम गरेको हुनुपर्छ। एकदमै गलत कुरा हो। संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा पेश भए पनि प्रक्रिया अघि नबढ्दा यतिखेर परिषद नै कानुनी शून्यतामा छ भने अर्कोतिर 15 महिनासम्म कामुको भरमा राखिएको सर्वोच्च अदालतलाई फेरि पनि घुमिफिरी त्यही अवस्थामा पुर्याउने वातावरण दलहरूले नै सिर्जना गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। उच्च शिक्षा अध्ययन गर्न विदेशी प्रवृत्ति र रोजगारीका अवसर कम हुन थालेपछि प्राविधिक शिक्षामा विद्यार्थीको आकर्षण घटेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत शिक्षालयमा क्षमताको करिब 30%ले मात्र भर्नाको लागि आवेदन दिएका छन्। विज्ञले भने प्राविधिक शिक्षा पढाउन जथाभावी सम्बन्धन दिने गरिएकाले सिटिभिटीकै पुनर्संरचना गर्नुपर्ने बताएका छन्। प्राविधिक शिक्षा अध्ययनका लागि कुनै बेला विद्यार्थीको चाप थेकी नसक्नु हुने काठमाडौँको साँखुस्थित शङ्खरापुर प्राविधिक शिक्षालयलाई अहिले विद्यार्थी खोज्नुपर्ने बाध्यता छ। शिक्षालयले नयाँ भर्नाका लागि शुक्रबारसम्मको समय दिएकोमा क्षमताको 40%ले मात्र आवेदन दिएका छन्। आर्किटेक्ट इन्जिनियरिङमा 44 सिट रहे पनि 1 जना पनि भर्ना भएनन्। 198 जना नयाँ भर्नाको क्षमता रहेको यो शिक्षालयमा अटोमोबाइलमा 11, हाइड्रोपावरमा 11, सिभिलमा 24 र जियोमेट्रिक्स इन्जिनियरिङमा 34 जनाको मात्र आवेदन परेको छ। विद्यार्थीहरू आउने 1:4 रेसियोमा एकजना चाहिने ठाउँमा चार गुणा बढी विद्यार्थीको एप्लिकेन्टहरू भएको अवस्था। तर आजको हाम्रो अन्तिम दिन यो प्राविधिक शिक्षाको यो डिप्लोमा लेभलको जुन भर्नाको लागि इन्ट्रान्स एक्जामको लागि एप्लिकेसनहरू भर्नको आज अन्तिम दिन। सिटिभीमा पढेर पनि हामीले जागिर पाउँदैन कि भन्ने विद्यार्थीलाई एउटा त्रास पनि हुनसक्छ। यो कारणले पनि हुनसक्छ। शङ्खरापुर जस्ता सिटिभिटी अन्तर्गतका 65 वटा आङ्गिक, 52 वटा साझेदारी प्राविधिक शिक्षालय र 636 वटा सामुदायिक विद्यालय र 422 निजी शिक्षण संस्थामा समेत नयाँ भर्नाका लागि न्यून विद्यार्थीले आवेदन दिएका छन्। प्राविधिक शिक्षा अध्ययनका लागि देशभर 75,000 सिट क्षमता छ, तर शुक्रबारसम्म मुस्किलले 30% विद्यार्थीको मात्र आवेदन परेको छ। जबकि गत वर्ष 48% विद्यार्थी मात्र भर्ना भएका थिए। राजनीतिक दबावमा जथाभावी सम्बन्धन, खर्चिलो शिक्षासँगै रोजगारीको अवसर नहुनु लगायतका कारण विद्यार्थीको सङ्ख्या घट्दै गएको शिक्षक तथा अभिभावकको बुझाइ छ। विशेष गरी चाहिँ हामीले जुन हिसाबले यो प्राविधिक शिक्षाको महत्त्व अभिभावक र विद्यार्थीहरूलाई दिनुपर्ने हो त्यो चाहिँ हामीले दिन सकिरहेछौँ। सिटिभिटीले प्रचार पनि गर्नुपर्ने देखिन्छ, किनकि विद्यार्थीको प्लस पोइन्ट अलि भर्ना दर बढाउनलाई र अलि शुल्क पनि घटाउनु पर्यो के। उच्च शिक्षा अध्ययनका लागि धेरै विद्यार्थी विदेशिनु र
प्राविधिक शिक्षाको गुणस्तर नहुनुले पनि विद्यार्थीको आकर्षण घट्दै गएको हो। प्राविधिक शिक्षाप्रति विद्यार्थी घट्नुको चिन्ताको विषय भन्दै विज्ञहरूले यसको पुनर्संरचना गर्नुपर्नेमा जोड दिएका छन्। एउटा हाम्रो अध्ययनले देखाएको एउटा मेजर कुरा चाहिँ के छ भने त्यो बच्चाहरूलाई चाहिँ जति डिप्लोमा पढ्छ नि अहिलेको हिसाबले त्यो डिप्लोमाभन्दा माथि पढ्ने के हो त बाटो भन्ने कुरा छैन। यहाँ बुझाइमा फरक छ, ब्याचलर पढ्न पाइन्छ भन्ने छ, तर प्राविधिक शिक्षापट्टिकै बाटोको चाहिँ यहाँ खाँचो छ के। स्कुल इक्विटी र एक्सेसको हिसाबले पनि रिगरसली एकदम ह्युज एक्सपान्सन भएकोले पनि विद्यार्थीहरू नआएको हो कि त्यो पोलिसी लेभलको एउटा त्यो भयो। र अर्को कुरो विद्यार्थीहरूलाई अहिले मल्टिपल इन्ट्री मल्टिपल एक्जिट त्यो कुराहरू पनि चाहिने भएको भएर पोलिसी लेभलले त्यस्ता कुराहरू पनि हेर्नुपर्ने हुन्छ। प्राविधिक शिक्षाको विकास र विस्तारलाई सरकारले प्राथमिकतामा राखेको छ, तर वर्षेनी विद्यार्थीको आकर्षण घट्नुले सिटिभिटीको पढाउने पाठ्यक्रममाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले धुम्बारा स्थित राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय भवन हटाउन 3 दिने अल्टिमेटम दिएको छ। नगर प्रहरीले आज माइकिङ गर्दै भवन हटाउने जानकारी दिएको हो। राप्रपाको केन्द्रीय कार्यालय विद्युत प्रसारण लाइन हाइटेन्सन मुनि रहेकाले हटाउन महानगरले निर्देशन दिएको हो। महानगरले विद्युत प्रसारण लाइन मुनि रहेका सबै घर हटाउन लागेको र त्यसमा राप्रपाको कार्यालय पनि परेकाले हटाउन निर्देशन दिएको महानगरले जनाएको छ। के तपाईले ट्राफिक प्रहरीको आँखा छलेर तीव्र गतिमा सवारी साधन चलाउँदै आउनु भएको छ? यदि छ भने आजदेखि कम गर्नुहोस्, किनकि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले उपत्यकाका सवारीको गति हेर्न विभिन्न स्थानमा अत्याधुनिक सीसीटीभी क्यामेरा जडान गरेको छ। त्यस्ता क्यामेराको सहयोगमा ट्राफिकले तपाईँको सवारी साधनको निगरानी मात्र गर्दैनन्, गति पनि पत्ता लगाएर नियम उल्लङ्घन गरेको भए कारबाही समेत गर्छन्। तपाईहरूलाई थाहा छ काठमाडौँ उपत्यकाका मुख्य र भित्री सडकमा सवारी साधनको गति कति हुनुपर्छ? सडक विभागले चक्रपथ तथा कोटेश्वर सागा सडक खण्डमा प्रति घण्टा 50 किलोमिटर र अन्य भित्री सडकमा प्रति घण्टा 30 किलोमिटर भन्दा बढी तीव्र गतिमा सवारी साधन चलाउन नपाइने व्यवस्था गरेको छ, तर विभागले तोकेको गति पालना भएको छैन। दैनिक 3000 भन्दा बढीले चक्रपथको कोटेश्वर कलङ्की सडक खण्डमा विभागले तोकेको भन्दा तीव्र गतिमा सवारी साधन कुदाउने गरेको पाइएको छ। यो तथ्याङ्क काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले उपत्यकाका 3 स्थानमा जडान गरेको अटोमेटिक नम्बर प्लेट रिकग्नेसन सिस्टम विथ डिटेक्स ANPR क्यामेराले पत्ता लगाएको हो। चक्रपथको कोटेश्वर, थसीखेल र धोबीघाटमा यो प्रणाली जडान गरिएको छ। ट्राफिक कार्यालयले अन्य ठाउँमा पनि यो प्रविधि जडानको तयारी गरेको छ। पछिल्लो समयमा स्पिड म्यानेजमेन्टमा हामी फोकस छौँ, किनकि विगत 2वटा आर्थिक वर्षको तथ्याङ्कलाई हेर्दाखेरि 30% भन्दा बढी दुर्घटनाहरू चाहिँ काठमाडौँ उपत्यकामा ओभर स्पिडको कारणले भएका छन्। 3 ठाउँमा यो अटोमेटिक नम्बर प्लेट रेकग्निसन क्यामेरा विथ स्पिड डिटेक्सन भनेर चाहिँ जडान भएको छ। त्यसले त्यहाँ चाहिँ ट्राफिक प्रहरी उभिरहनु पर्दैन। काठमाडौँ उपत्यकामा 17 लाख भन्दा बढी सवारी साधन सञ्चालनमा छन्। यी सबैको गतिको निगरानी ट्राफिक प्रहरीबाट मात्रै सम्भव नभएपछि नयाँ प्रविधि जडान थालिएको हो। ट्राफिक प्रहरीले जडान गरेको यो प्रविधिले 24 घण्टा काम गर्छ। यहाँ अहिले जडान गरिएको 6वटा क्यामेराले सवारी साधनको फोटो, भिडियो, नम्बर प्लेट सहित सवारी साधनको गति बग्गीखाना स्थित कन्ट्रोल रुममा रेकर्ड हुन्छ। यही रेकर्ड हेरेर सवारी नियम उल्लङ्घन गरेको पाइएमा ट्राफिकले सम्बन्धित व्यक्तिलाई बोलाएर कारबाही गर्छ। मेन भनेको स्पिड डिटेक्सन गर्ने काम भयो। यसमा हामीले जस्तै 60 को रेन्ज राखेको छ भने त्योभन्दा माथि जाने कुनै पनि सवारी साधनहरूलाई यसले चाहिँ अटो क्याप्चर गरी डाटाहरू सेभ गरी हाम्रो सर्भरमा पठाउँछ उहाँको क्यामेराबाट, अनि यो हाम्रो सर्भरमा डाटाहरू सेभ गरिरहेको छ। त्यसो त ट्राफिक प्रहरीले उपत्यका सहित अन्य ठुला सहरका केही ठाउँमा राडर गनबाट पनि गति मापन गरिरहेको छ। राडर गनले सीमित क्षमतामा काम गर्छ। काठमाडौँमा जडान गर्न थालिएको नयाँ क्यामेराको प्रभावकारिता हेरेर अत्याधिक दुर्घटना हुने सडकमा समेत जडान गर्न सके दुर्घटना घटाउन मद्दत पुग्ने मात्रै नभएर दुर्घटनापछि फरार हुनेहरूको समेत पहिचान गर्न सहयोग पुग्ने अपेक्षा ट्राफिक कार्यालयको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा विकास आचार्य, काठमाडौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै झण्डै 1 क्विन्टल सुन तस्करी भएको विषयलाई लिएर अहिले सदनदेखि सडकसम्मै चर्चा छ। राजनीतिक दलका नेता आरोप प्रत्यारोपमा छन्। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने भन्दै प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले दिनदिनै भाषण गर्न छाडेका छैनन्। तर आम नागरिकका समस्या चाङ लाग्दा पनि समाधान गर्न सरकारले कुनै चासो देखाएको छैन। लघुवित्त संस्थाबाट पीडित भएकाहरू 7 महिनादेखि आन्दोलित छन्। देशैभरका लघुवित्त पीडित 17 दिनदेखि माइतीघरमा भेला भएर सरकारलाई आफ्ना गुनासा सुनाउन दिनौं नाराबाजी र प्रदर्शन गरिरहेका छन्। सहकारी पीडितका समस्या पनि उस्तै छन्। गाउँ गाउँमा खुलेका सहकारीले खाइ नपाई जम्मा गरेको रकम इनामिना गरेपछि बचतकर्ताले महिनौं आन्दोलन गरे। सरकारले समस्या पहिचानका लागि छानबिन समिति गठन गरे पनि पीडितले अझै न्याय पाएका छैनन्। हो दिदीबहिनी शोषणमा पर्नु भएको छ, तपाईँको माग चाहिँ हामी सम्बोधन गर्छु भनेर प्रचण्डजीले आफ्नो मुखबाट फुत्काइसक्नु भएको छ। अहिले किन लुक्नु भएको छ त? मिटर ब्याजी पीडितका समस्या पनि उस्तै छन्। लामो दबावपछि सरकारले मिटर ब्याजी पीडितलाई न्याय दिलाउन संसदबाट बल्ल तल्ल कानुन त बनायो, तर उनीहरूले तत्काल न्याय पाउने आधार अझै तय भएको छैन। यो विधेयकलाई संशोधन गरेर जुन कानुन लिएर आयो त्यो चाहिँ पूर्ण पीडितको पक्षमा छैन। त्यसले गर्दाखेरि हामी निरन्तर धरनामा छौँ र यो कानुनले समस्याको समाधान गर्दैन भनेर चाहिँ हामी भनिरहेका छौँ। रोपाइँ गर्ने समय सकिन लाग्दा पनि किसान मल र बिउ खोज्न पौतारिरहनु परेको छ। न सरकारले चाहे जति मल दिन सक्यो, न त सिँचाइको उचित व्यवस्था नै छ। लम्पी स्किन महामारीबाट 50,826 वस्तुभाउ मरिसके। करिब 1 खर्बको क्षति भइसक्दा पनि सरकारले खोप दिन सकेको छैन। किसान आफैले लुकी छिपी भारतबाट खोप ल्याएर आफ्ना पशुको संरक्षण गर्नु परेको छ। अब यो केही नलाएर हाम्रा लाखौँका पशुहरू एउटा फर्ममा करोडौँ 5 करोड 10 करोड लोन लिएर साथीहरूले गाई फर्म गर्नुभएको छ हैन। त्यसको लागि हामी आफै पहल गरेर बोर्डरबाट इलिगल पुलिससँग लुक्दै पनि ल्याएर हामीले झापा जिल्लामा चाहिँ धेरै साथीभाइहरूले हामीले भ्याक्सिनेसन गर्यौँ। तर सरकार भने किसानलाई परेको समस्याप्रति गम्भीर देखिँदैन। हामी लगातार छलफल गरेर धेरै हदसम्म तपाईँले भने जस्तो स्थिति होइन। यो रोग फैलियो, हामीले चाहिँ सामान्य अनुमान गरे भन्दा बढी फैलियो, त्यो साँचो कुरा हो। तर सरकारको तर्फबाट त्यसको निदानको लागि पनि त्यत्तिकै प्रयास भएको छ र हजारौं गाई वस्तुहरू चाहिँ भ्याक्सिनबाट उपचार प्रक्रियाबाट सन्चो पनि भएका छन्। अर्को पक्ष त्यो पनि हो। एकातिर किसानले उत्पादन गरेको तरकारीले बजार नपाउँदा बारीमै नष्ट गर्नु परेको छ भने अर्कोतर्फ सहरमा बस्नेहरूले आयातित तरकारी महँगोमा किनेर खानुपर्ने बाध्यता छ। गाउँ गाउँमा शीत भण्डार स्थापना गर्ने सरकारी योजना कागजमै सीमित छ। अब राज्यले यसलाई चाहिँ केही कोल्ड स्टोरको व्यवस्थापन गरिदिने कि। दैनिक 2000 हाराहारी युवा कामको खोजीमा विदेशी रहेका छन्। वर्षेनी 5 लाख युवालाई रोजगारी सिर्जना गर्नुपर्ने दायित्व बोकेको सरकार कागजी प्रतिबद्धता देखाएर पन्छिँदै आएको छ। प्राज्ञिक थलो विश्वविद्यालयहरू तालाबन्दी र हडतालले आक्रान्त छन्। जनताको सेवा गर्ने कसम खाएर सत्तामा पुगेकाहरू व्यक्तिगत र पार्टीगत स्वार्थमा लाग्दा नै समस्या जिउका तिउँ रहेको नागरिक अगुवाहरूको भनाइ छ। मल हरेक वर्ष ढिलो भइरहेछ, ट्याक्स पुर्याउनु हरेक वर्ष ढिलो भइरहेछ। 1 वर्ष ढिलो भयो त ठिकै छ, तपाईँको यताउता भयो होला। त हरेक वर्ष त्यसरी हुँदाखेरि चाहिँ केही निकायले काम गरेको छैन कि यसलाई गम्भीर रूपले लिएको छैन कि भन्ने चाहिँ मानिसमा पर्छ। तपाईँको हामीलाई बाहिर वर्षभित्र त अब उहाँले गरिराख्नु भएकोलाई थाहा छैन, तर हामीलाई त के हुन्छ भने समस्या हरेक वर्ष त्यो दोहोरिँदाखेरि चाहिँ किन गम्भीरतापूर्वक लिएन भन्ने कुरा चाहिँ हुन्छ हामीलाई। मुलुक सङ्घीयतामा गएपछि स्थानीय स्तरमै सहज सेवा पाउने नागरिकका अपेक्षा अधुरै छन्। अन्त्यमा सामाजिक सञ्जालको एक व्यङ्ग्य, ए सरकार तिमी कानमा कुन तेल हालेर बसेका छौ, मलाई पनि भनिदेऊ न, मलाई पनि त्यही तेल हालेर सुत्न मन छ। जनताका समस्या न स्थानीय सरकारले सुनेका छन् न प्रदेशले नै, जसका कारण हरेक समस्या लिएर नागरिक केन्द्र धाउन बाध्य छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ प्रकाश बम, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। नागरिकका पीडा समस्याप्रति सरकार किन संवेदनशील नबनेको होला?
राजनीतिक दलको भागभण्डा र माथि गएर कुर्सी तानातान र आफ्नो पदको लागि मरिहत्ती गरेकै कारण भ्रष्टाचारीमा लिप्त भएको कारणले जनताहरूको समस्या बुझ्नमा र समस्यालाई समाधान गर्नतिर लागिरहेको छैन। हामी किसानलाई त हेर्दैन नि, उन त आफ्नै कुर्सीमा लडिरहेको छ नि त, उहाँ आफ्नो स्वार्थको लागि एकअर्कालाई दाउ हेरेर सरकारलाई फेल गर्न उसमा मात्रै लागिरहेको छन्। खडेरीको बेलामा अलिअलि रोपेको धान पनि मल हाल्न पाएका छैनन्, उनीहरू आफ्नै कुर्सीको खेलमा चाहिँ लागिरहेका छन्। सरकार सत्ताकै खेलमा लागिरहेको छ, ग्राउन्ड लेभलमा गएर जनताको समस्या बुझेको नै छैन। कुर्सी तान भएर सबै उति गरिरहेछ, लडिरहेछ। बाढी पीडितले त्यतिकै भइरहेछन्, आज उनीहरू चाहिँ मजासँग कुर्सी तानातान गरेर खोसाखोस गरेर बसेका छन्। पार्टीहरूले नै सरकार बनाउनु पर्ने र सरकार अस्थिर भए 5 वर्षसम्ममा जनताले बिर्सिसक्छ, अनि त्यो पछि फेरि मलाई नै भोट दिन्छ भन्ने सोचेको होला, तर अब त्यति लाटा छैन जनता। विभिन्न खालका काण्डको भुमरीमा नेताहरू परेका छन्, त्यो कारणले गर्दा जताततैले पानी सुकै छ, कहीँ पानी नै छैन। अब न केन्द्रको सरकारको ध्यान छ, न स्थानीय सरकारको ध्यान। जुन जनतामाझ हुनु आएको समस्याहरू छ त्यसलाई उठाउन सकिरहेको छैन। स्थायित्व सरकार नभएको कारणले जो गरिब महिलाहरू छ तिनीहरूको त मतलब स्वास्थ्य उपचारको लागि पनि त हेर्नुभयो सरकारले। भागभण्डामै व्यस्त हुनुहुन्छ सबजना। सरकारको उद्देश्य भनेको आफ्नो अब दलीय स्वार्थ र आफ्नो चाहिँ कुर्सी बचाउ अभियानमा मात्रै लागिरहेको देखिन्छ। कोशी प्रदेशका पहाडी जिल्लामा उत्पादित कृषि उपजले बजार नपाउँदा केही समयसम्म नबिग्रने गरी जोगाएर राख्न सकिने भण्डार केन्द्रहरू छैनन्, न त बिक्रीका लागि अन्य आन्तरिक र बाहिरी बजारसम्म पुर्याउन सघाउने संयन्त्रहरू नै छन्। अदुवा, गोलभेडा, बन्दागोपी जस्ता उपज सिजनमा नबिकेर फाल्नुपर्ने अवस्था आउँदा किसानको घाटा कम गर्ने गरी सह उत्पादनको लागि सिप, उपकरण, योजना र सरकारी सहयोग छैन। उत्पादित अदुवाले भाउ नपाएपछि गएको हिउँदमा धनकुटाका किसानले किलोको 10 रुपियाँमै अदुवा बेच्न बाध्य भए। अहिले अदुवाको भाउ 300 रुपियाँ किलोभन्दा बढी छ। 1 महिना अघिसम्म 4 रुपियाँमा पनि नबिकेको गोलभेडा अहिले किलोको 70 रुपियाँ नागेको छ। धनकुटा र तेह्रथुममा उत्पादित बन्दाकोपी प्रति किलो 5 रुपियाँमा पनि नबिकेपछि लागत नउठ्ने चिन्ताले किसानलाई पिरोलेको छ। हाम्रो 1 बोट लगाए बराबर 8 रुपियाँ खर्च भएको हुन्छ, तर हामीले बेच्दाखेरि 4 रुपियाँले पनि नबिकेको हुनाले गर्दाखेरि अब यो हाम्रो राज्यले यो कि हाम्रो यो किसानहरूको सबै सब्जीहरू हेरिदिनु पर्यो कि अब राज्यले नै जिम्मा लिइदिनु पर्यो। यस्तै ताल हो भने त सरकार हामी युवाहरू त अब त्यही विदेशै प्लान हुने देखिसकेका छौँ। मनगे उत्पादन भएका बेला बजार अव्यवस्थाका कारण उत्पादन लागत नै नउठ्ने गरी भाउ घट्छ, तर 2-4 साता नबित्दै भाउ आकाशिने अवस्था दोहोरिरहन्छ। बन्दाकोपी, अदुवा, गोलभेडा जस्ता कृषि उपज नबेच्दा केही समय सुरक्षित राख्न सकिन्छ, तर त्यसो गर्न सकिएन भने पनि यिनै वस्तुलाई सुकाएर धुलो बनाएर वा सस, जाम, जेली, क्यान्डी जस्ता सह उत्पादन तयार पार्न सकिन्छ, तर त्यसका लागि स्थानीय स्तरमा कुनै योजना, उपकरण र सिपको व्यवस्था छैन। राज्यले यसलाई चाहिँ केही कोल्ड स्टोरको व्यवस्थापन गरिदिने कि यसलाई चाहिँ केही अरू परिकार बनाएर चाहिँ राखेर 6 महिनासम्म पछाडि बेच्न सक्ने गरिदिने हो कि राज्यले यसमा ठुलो चासो दिनुपर्ने देखिन्छ। नभए यहाँका किसानहरू हामी सबै एकदम निर्मित भइसकेका छौँ, एकदम पीडित भइसकेका छौँ। कृषि क्षेत्रमा काम गर्न गठित तीनै तहका सरकारी निकायसँग यसका लागि कुनै योजना र चासो छैन। उत्पादित उपज बजारीकरण, भण्डारण र सह उत्पादनका सम्भावनामा काम भइरहेको छैन। उत्पादन योजना बनाएर बजारले कति लिएर जान सक्छ भन्ने आधारले नि यसलाई व्यवस्थापन गर्ने हो। यसलाई चाहिँ ठुला स्टोर बनाएर दीर्घकालीन रूपमा गर्छु भन्ने चाहिँ त्यो हुँदैन। पुरै समुदायको लागि यसरी व्यवस्थापन गर्छु भनेर चाहिँ त्यो अभ्यास चाहिँ खासै सफल हुने चाहिँ देखिँदैन। धनकुटा र तेह्रथुममा मात्रै वार्षिक करिब 6 अर्ब रुपियाँ बराबरको फलफुल र तरकारी उत्पादन हुन्छ। स्थानीय बजारमा खपत भइ नसक्ने हुँदा स्वदेशी र बाह्य बजारको खोजी अपरिहार्य देखिएको छ। त्यससँगै उपयुक्त भण्डार केन्द्र, आन्तरिक र बाह्य बजारसम्म पुर्याउने दिगो संयन्त्रको निर्माण तथा सह उत्पादनमा जाने गरी किसानको सिप र क्षमता विकास गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि तेह्रथुमबाट चन्द्र कार्की र विराटनगरबाट सुशीला पाठकका साथमा विनोद घिमिरे, धनकुटा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सहरी क्षेत्रका सडक किनारामा रुख बिरुवा लगाउने मापदण्ड बनाउन किन ध्यान नपुगेको होला? ए आवश्यक नठानेर, बी विशेषज्ञता अभाव, र सी अभ्यास नै नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए आवश्यक नठानेरमा 30%, बी विशेषज्ञता अभावमा 39 र सी अभ्यास नै नभएरमा 31% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, कृषि उपज जोगाउन शीत भण्डारको विस्तारको लागि के गर्नु पर्ला? ए लगानी वृद्धि, बी किसानको दबाव, र सी भएकाको सदुपयोग। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। सन् 2026 नेपाल विकासशील मुलुकमा स्तर उन्नति हुँदैछ। त्यसपछि मुलुकमा वैदेशिक सहायतामा कमी आउने र निर्यात समेत प्रभावित हुने भएकाले त्यसको सामना गर्न अहिलेदेखि नै तयार गर्नुपर्ने सरकारवालाहरूले बताएका छन्। उनीहरूले पर्यटन र वैदेशिक लगानी बढाउन सके मात्रै मुलुकले फाइदा लिन सक्ने दाबी गरेका छन्। नेपाल उद्योग परिसंघले आज काठमाडौँमा गरेको कार्यक्रममा अधिकांश वक्ताले मुलुकमा सेवा क्षेत्रको समयमै विकास गर्न नसक्ने हो भने विकासशील मुलुक बनेपछि रकम अभाव हुने बताए। अहिले अल्प विकसित मुलुक भएकाले नेपालले व्यापारका क्रममा अन्य देशसँग भन्सार छुटमा निर्यात गर्दै आएको छ। तर विकासशील बनेपछि यो सुविधा नेपालले पाउने छैन। त्यसपछि नेपालको उद्योग क्षेत्रमा नै सङ्कट आउन सक्ने उनीहरूको तर्क छ। एलडीसीलाई दिने धनी मुलुकहरूले दिने सहायता हो, त्यो सहायतामा पनि कमी आउन सक्छ, किनभने एलडीसीबाट ग्रेजुएसन भइसके पछाडि। र अर्को खास गरिकन हामी WTO र रिजनल ट्रेड एग्रिमेन्टको सदस्य भए हुनाले त्यहाँ एलडीसीलाई पाउने जति पनि सुविधाहरू कन्सेसन्सहरू छन्, जस्तो WTOमा यो स्पेसल एन्ड डिफरेन्सियल ट्रिटमेन्टको व्यवस्था छ। अल्प विकसित मुलुक बनेपछि अनुदान प्राप्तिमा कमी आउँदा सरकारले त्यसको पूर्ति गर्न वैदेशिक लगानी बढाउनु पर्ने र त्यसका लागि अहिलेदेखि नै सरकारले काम थाल्नुपर्ने विज्ञहरूले बताएका छन्। यो 170+ कन्ट्रीसँग व्यापार गर्ने सन्दर्भमा हाम्रो प्रोडक्टले ग्लोबल्ली ती सबै देशका प्रोडक्टहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। अब हामीले भोग्नुपर्ने समस्या भनेको ग्रेजुएसन पश्चात एउटा रुल्स अफ ओरिजिनको कुरा अघि राख्नुभयो, या त त्यो पर्सेन्टेजको क्राइटेरिया होला अथवा त्यसलाई ट्रान्सफर्म गर्ने क्राइटेरिया होला। त्यो क्राइटेरिया के हुन्छ, हामीलाई अलिक कडा भएर जान्छ। अल्प विकसित राष्ट्रको रूपमा पाउँदै आएको छुट गुमे सरकारले अधिक व्यापार हुने मुलुकसँग द्विपक्षीय व्यापार गरेर छुटमै सामान निर्यात गर्ने रणनीति अपनाउन समेत विज्ञको सुझाव छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति कार्यान्वयनका लागि निर्देशन जारी गर्दै केही कर्जामा रकमको सीमा अनुसार जोखिम भार घटाएको छ। यस्तै राष्ट्र बैंकले 25 लाखभन्दा बढी ऋण लिँदा स्थायी लेखा नम्बर अनिवार्य गरेको छ। राष्ट्र बैंकले 50 लाख रुपियाँ भन्दा कम शेयर धितोको जोखिम भार 100% झारेको छ। यसअघि यो जोखिम भार 150% थियो। यस्तै 25 लाखभन्दा कम मूल्यका गाडीको जोखिम भार पनि 150%बाट 100%मा झारेको छ। यसअघि सबै प्रकारका सवारी साधनको जोखिम भार 150% थियो। साथै अब बैंक तथा वित्तीय संस्थाहरूबाट 25 लाख वा त्यसभन्दा बढी ऋण लिँदा स्थायी लेखा नम्बर अनिवार्य गरिएको छ। यसअघि 50 लाख वा त्यसभन्दा बढी रकम लिएकाले मात्रै स्थायी लेखा नम्बर लिनुपर्ने व्यवस्था थियो। देशभर लम्पी स्किन महामारीबाट मर्ने पशुको संख्या 50,000 नागेको पशु सेवा विभागले जनाएको छ। गाई गोरु, बाछा बाछी, रागा भैँसी तथा पाडा पाडी गरी साउन 12 गतेसम्म देशभर 50,826 पशु मरेको विभागको तथ्याङ्क छ। देशभर 10,88,000 पशु सङ्क्रमित भएकोमा 7,90,000 निको भएको र 2,48,000 अहिले पनि सङ्क्रमित अवस्थामा रहेको जनाइएको छ। विभागले 3,50,000 पशुमा लम्पी स्किन रोग विरुद्ध खोप लगाइएको जनाएको छ। कोशी प्रदेशमा 5,042, मधेसमा 1,700, बागमतीमा 3,476 र गण्डकीमा 2,295 पशु मरेका छन्। त्यसैगरी लुम्बिनीमा 4,000, कर्णालीमा 8,703 र सुदूरपश्चिममा
25,610 पशु मरेको विभागले जनाएको छ। 2077 असारमा मोरङको सुन्दर हरैचा नगरपालिकाका गाई गोरुमा पहिलो पटक लम्प स्किन रोग देखा परेको थियो। कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका पहाडी क्षेत्रका पशु यो महामारीबाट बढी प्रभावित देखिएको विभागको भनाइ छ। यो रोग लागेका पशुमा उच्च ज्वरो आउने, दुध उत्पादन घट्ने, छालामा गिर्खा देखिने र रियाल चिगान बग्ने जस्ता लक्षण देखा पर्ने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पृथ्वीको उत्तरी ध्रुवमा अत्याधिक गर्मी बढेसँगै यो जुलाई महिना विश्वकै सर्वाधिक गर्मी महिना साबित हुने निश्चित देखिएको विज्ञहरूले बताएका छन्। यसले वर्ष 2019 को तापक्रमको रेकर्ड तोड्ने मात्र नभई यस वर्षको जुलाई पछिल्लो 1,20,000 वर्ष यताकै सर्वाधिक गर्मी महिना साबित हुन सक्ने केही विज्ञहरूको विश्वास रहेको बीबीसीले उल्लेख गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पृथ्वी तात्ने चरण पार गर्दै उम्लिने युगमा प्रवेश गरेको टिप्पणी गरेका छन्। साथै उनले जलवायु परिवर्तन नियन्त्रणको लागि तत्काल विशेष कदम चाल्न आह्वान समेत गरेका छन्। यस्तै अमेरिकी राष्ट्रपति जो बाइडेनले जलवायु परिवर्तन मानव अस्तित्वका लागि चुनौती बनेको र अब कसैले पनि जलवायु परिवर्तनले पारेको प्रभावलाई अस्वीकार गर्न नसक्ने बताएका छन्। यो जुलाई महिना युरोप तथा अमेरिका समेत विश्वका थुप्रै क्षेत्रमा भीषण गर्मीको प्रकोप देखिएको छ भने भारत र चीन लगायतका देशमा पनि यो महिना असाधारण गर्मी अनुभव गरिएको छ। एसियादेखि लिएर युरोप र अमेरिकासम्म कतै भीषण गर्मी त कतै भारी वर्षाको प्रकोप देखिएको छ। जीवाश्म इन्धनको अत्याधिक प्रयोगका कारण चरम गर्मी बढेको वैज्ञानिकहरूको भनाइरहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्ध अन्त्यबारे अफ्रिकी नेताहरूको शान्ति प्रस्ताव अध्ययन गरिरहेको बताएका छन्। अफ्रिकी मिसनको प्रस्तावलाई सम्मान गर्दै मिहिन ढङ्गबाट अध्ययन गरिरहेको राष्ट्रपति पुटिनको भनाइ छ। रुस अफ्रिका दोस्रो शिखर बैठकका अवसरमा पुटिनले अफ्रिकालाई खाद्य आपूर्ति बढाउने घोषणा गर्नुका साथै सामरिक सहकार्य गर्न इच्छुक रहेको बताएका थिए। यस्तै पुटिनले अफ्रिकाको सुरक्षाको लागि हात हतियार आपूर्ति गर्न तयार रहेको र सुरक्षा अङ्ग त्यस्तै गुप्तचर निकायसँग निकट रहेर काम गर्न चाहेको समेत उनले बताएका छन्। अफ्रिकी शान्ति योजना प्रस्तावमा रुसले युक्रेन र पश्चिमा देशहरूसँग गुनासो रहेको उनले बताएका थिए। युक्रेनले चाहिँ युद्धविरामको अवधारणाले रुसले आफ्नो 20% भूभागमा नियन्त्रण कायम गर्ने र रुसी सैन्य बल पुनर्गठन हुने धारणा राखेको थियो। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट संघ क्यानले चीनको होन्जाउमा हुने 19औं एसियाली खेलकुदका लागि टिम घोषणा गरेको छ। क्यानले 15 पुरुष क्रिकेट खेलाडीको नाम राष्ट्रिय खेलकुद परिषदमा पठाएको हो। विनोद भण्डारी, विवेक यादव र अविनाश बोहराले टिममा पुनरागमन गरेका छन्। एसियाली खेलकुदका लागि कप्तान रोहित पौडेलसँगै कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, करण केसी र सन्दीप लामी छानेछन्। यस्तै ललित राजवंशी, प्रतीश जेसी, सोमपाल कामी र सन्दीप जोरा पनि टिममा छन्। एसिया T20 फर्म्याटमा हुनेछ। एक दिवसीय स्क्वाडमा रहेका आरिफ शेख, भीम सार्की र ज्ञानेन्द्र मल्ल एसियाड खेल्ने टोलीमा परेनन्। प्रतियोगिता आगामी असोज 6 गतेदेखि सुरु हुनेछ। नेपालबाट 29 खेलका 234 खेलाडी सहभागी हुने प्रतियोगिताका लागि सबै खेलको छनौट सम्पन्न भइसकेको छ। क्रिकेटमा पुरुष टिमले मात्र सहभागिता जनाउनेछ। विश्वकप छनौट प्लेअफ तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीको प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा 3 खेलाडी थपिएका छन्। मुख्य प्रशिक्षक भिन्चेन्सो अल्बर्टो एनेसले फिफा विश्वकप 2026 को छनौटका लागि आज 3 खेलाडीलाई बोलाएका हुन्। फ्रेन्ड्स क्लबका मिडफिल्डर सन्तोष खत्री र कुशल फुयाल तथा जावलाखेल युथ क्लबका फरवार्ड हिसुब थपलियालाई राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा बोलाइएको हो। 3 खेलाडी थपिएसँगै प्रारम्भिक टोली 33 सदस्यीय बनेको छ। मसिन्द्र आर्मीका खेलाडी क्लबको प्रशिक्षणमा व्यस्त छन्। मसिन्द्र एएफसी कप छनौटको प्लेअफ खेल्दैछ भने आर्मी डुरान्ट कपको तयारीमा छ। राष्ट्रिय टोलीको बन्द प्रशिक्षण मङ्गलबारदेखि सुरु हुँदैछ। विश्वकप छनौटको पहिलो चरणमा नेपालले लाओसँग खेल्नेछ। पहिलो लेग अक्टोबर 12 र दोस्रो लेग 17 अक्टोबरमा हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।